गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट यहाँलाई गोर्खे अभिवादन टक्र्याउँदै म सन्दीप छेत्री प्रवक्ता दार्जिलिङ महकुमा समिति यसरी नै मसँग हुनुहुन्छ दार्जिलिङ महकुमा समिति सहसचिव सञ्जिला छेत्री अनि कार्यालय सचिव आदरणीय दिलीप रसाइलीज्यू र आज विशेष दुई चारवटा कुरा यहाँ तपाईँहरूको माझमा गर्न लागिरहेका छौँ। हिजो हजुरहरू सबैलाई सर्वविदितै भयो दार्जिलिङको यो पालिको उम्मेदवार लोकसभा चुनावको उम्मेदवार हाम्रो आदरणीय अमर राई सर हुनुहुन्छ अनि उहाँ उम्मेदवार भएकोमा हामी एकदमै हर्षित छौँ, खुसी छौँ र उहाँलाई हामीले व्यापक मतले हामी जिताउनको निम्ति हामी कुनै पनि कसर बाँकी राख्दैनौँ अनि उहाँले जित्छ यो कुरा पनि हामी निर्धक्क साथ पत्रकार सम्मेलन मार्फत यो जनाउन चाहन्छौँ। र एक दुईवटा कुरा चाहिँ अब के भन्न चाहन्छौँ भनेदेखि हिजो जब उहाँको नाम एनाउन्समेन्ट भयो अमर सर राईको एनाउन्समेन्ट भइसके पश्चात थुप्रै दलका राजनीतिक नेताहरूले टिका टिप्पणीहरू पनि गर्ने काम गरे अनि त्यसमा एउटा राजनीतिक दलले पनि अलिकति टिका टिप्पणी गरे, त्यो विषयमा अलिकति प्रतिक्रिया जनाउन उचित ठान्यौँ। त्यो चाहिँ के भन्दाखेरि अलिकति म यहाँ बताउन चाहन्छु, त्यो चाहिँ के भन्दाखेरि अलिकति जुन चाहिँ राजनीतिक दलले हाम्रो अमर सर राईमाथि टिका टिप्पणी गरे उहाँहरूले आफ्नो इतिहास भुलेछ। म डाइरेक्ट सोझै त्यो राजनीतिक दलको नाम लिन चाहन्छु, जिएनएलएफ पार्टीले आफ्नो इतिहास भुलेछ अनि अलिकति इतिहास याद दिलाइदिनु पर्यो। गधा धोएर गाई हुँदैन अनि कोइलालाई जत्तिकै धोए पनि कोइला कालोको कालो नै रहन्छ भने जस्तै जिएनएलएफ पार्टी पनि त्यस्तै हो। आफ्नै सुरुवालको इन्जार फुस्किसकेको छ भने अरूलाई इन्जार कस भनेर जिएनएलएफ पार्टीले चाहिँ भन्न सक्दैन। आफ्नो आँखामा त्यो कसिङ्गर राखेर अर्काको आङको मुढा चाहिँ नदेखेको राम्रो। अलिकति जिएनएलएफ पार्टीले इतिहास बिर्सेछ, इतिहास याद गराइदिउँ। जति बेला सुभाष घिसिङज्यू हुनुहुन्थ्यो उहाँहरूले उहाँलाई महामहिम भनेर भन्थे, त्यस्ता इन्द्रजित खुल्दरलाई यहाँबाट एमपी बनाएर पठाए, तर इन्द्रजित खुल्दरले के गरे त्यो कुरा अलिकति याद दिलाइदिउँ। नेपाली भाषाको जब यहाँ झकझक आन्दोलन चर्किराखेको बेलामा नि इन्द्रजित खुल्लर जो चाहिँ पहाडको सांसद थिए, नेपाली भाषाको विरोधमा चाहिँ संसदमा भाषण दिने चाहिँ इन्द्रजित खुल्लर हो, जिएनएलएफले पठाएको सांसद। त्यति मात्र होइन, उहाँहरूले दुईपल्ट चुनाव बहिष्कार गरेर नि सिपिएमलाई एमपी बनाएको हो, यो कुरा पनि उहाँहरूले याद गरेको राम्रो। दावा नर्बुलाज्यूलाई कङ्ग्रेसलाई पनि उहाँहरूले भोट गर्नु लगाएको हो। अनि त्यस पश्चात अब अस्तिको मात्रै विधानसभा इलेक्सनको कुरा गर्नु पऱ्यो भने के भाइचुङ भुटियाज्यू भूमिपुत्र थिए र के भाइचुङ भुटियाज्यू जिएनएलएफ पार्टीका समर्थक या नेता थिए र के भाइचुङ भुटियाज्यू हाम्रो दार्जिलिङमा बस्ने थिए र तर उहाँहरूले एकदमै अब त्यति बेला त सुभाष घिसिङज्यू जीवित हुनुहुन्थ्यो अनि यसरी त्यो भाइचुङ भुटिया एकदमै राम्रो केटा हो र हामीले भाइचुङ भुटियालाई भोट हालौँ भनेर टिएमसीमा भोट हालेको हो त। त्यति मात्र नभएर अब यहाँसम्म कि नगरपालिका चुनावमा धरि गठबन्धन जिएनएलएफ पार्टीले गरेको हो नि, यो कुरा उहाँहरूले भुलिराखेको छ र हिजो विभिन्न टिका टिप्पणीहरू गरिराखेको थियो अनि त्यो टिका टिप्पणी हुन त उहाँहरूले टिका टिप्पणी गर्दाखेरि हामीलाई केही फरक पर्दैन, जिएनएलएफ हाम्रो निम्ति कुनै ठुलो फ्याक्टर हुँदै होइन। जिएनएलएफ अहिलेसम्म अब जिएनएलएफ पहाडको राजनीतिमा हेर्नु हो भने जिएनएलएफ अब यो अस्थायी सकेको घाम हो, त्यस कारणले गर्दाखेरि 2007 नै हामीले जिएनएलएफलाई चाहिँ मोटामोटी अब तुरिदिएकै हो र अहिले पनि अब त्यो अलिअलि धिप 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 बोल्दै मात्रै छ। त्यो अब भन्छ नि एउटा त्यो साँपलाई हिर्काएर टाउको कुचायो भने पनि अलिअलि पुच्छर चाहिँ चल्छ नि, के अब मरिसकेको हो र यो पुच्छर मात्रै चलाउने काम जिएनएलएफ पार्टीले गरेको, त्यो बाहेक अरू कुरो केही पनि होइन। अनि जिएनएलएफले जहिले पनि गोर्खा जातिको भलो कहिले चिताएन, गोर्खा जातिले जुन चाहिँ मागको लागि अगाडि बढ्थ्यो जिएनएलएफले जहिले पनि त्यो मागलाई निष्ठनाबुद गर्ने काम मात्रै गरेको छ। जति बेला हामी आन्दोलनमा थियौँ 2000
सत्रको जुन चाहिँ आन्दोलनमा थियौँ यहाँनिर पुरा आन्दोलन चर्किरहेको समयमा सबैभन्दा पहिला राज्य सरकारलाई पिसे नर्मल्सीको लागि पत्र लेख्ने अरू कोही पनि थिएन, चिठी लेख्ने कोही पनि थिएन, जिएनएलएफ थिए। यो कुरा पहाडको जनताले कहिले पनि नभुल्ने म आह्वान गर्दछु। हामी यहाँ आन्दोलनमा पुरा हामी आन्दोलन गरिरहेको बेलामा, आन्दोलनमा होमिरहेको बेलामा हतार हतार राज्य सरकारलाई पत्र लेख्ने जिएनएलएफ थिए। अनि त्यस पश्चात अब जिएनएलएफले किन पत्र लेखे भन्दाखेरि चाहिँ जिटिएको चौकीमा राल चुहाएर पत्र लेखेको हो नि त। त्यस पश्चात चाहिँ उहाँहरूलाई जिटिएमा चेयरम्यान भाइस चेयरम्यान नबनाउँदाखेरि बोर्ड अफ एडमिनिस्ट्रेटरको मेम्बर मात्रै बनाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो बोर्ड अफ एडमिनिस्ट्रेटरबाट चाहिँ को मेम्बरबाट चाहिँ उहाँहरूले रिजाइन लिएको हो। जिएनएलएफ चाहिँ यति साह्रो चौकी प्रेमी छ कि त्यो चाहिँ किन कसरी भन्दाखेरि नि राज्य सरकारले दिएको आशीर्वाद के हो, राज्य सरकारले दिएको गिफ्ट भन्दै अब त्यही जसले हिजो प्रतिक्रिया गरे त्यो प्रवक्ताज्यू, उहाँको म नाम लिइरहनु म उचित पनि ठान्दिनँ, जुन चाहिँ प्रवक्ताले हिजो प्रतिक्रिया गरे उहाँले नै एचएडिसी थाप्दा के हो हिल डेभलपमेन्ट कमिटी यो थाप्दाखेरि राज्य सरकारले दिएको यो त गिफ्ट हो, हामीलाई यो गिफ्ट हामी थाप्छौँ, सरकारले हाम्रो जिएनएलएफको कार्यकर्ताहरूले पुरा आँसु चुहाएको छ अनि त्यो आँसु पुस्नुको लागि चाहिँ यो गिफ्ट दिएको एचएडिसी भनेर पुरा कमेन्टहरू पत्र पत्रिकाहरूमा गरेको हो नि, अनि त्यो एचएडिसीमा पनि बसेको हो नि। त्यति मात्र नभएर चाहिँ नर्थ बेङ्गल गेम्स एन्ड स्पोर्ट्सको भाइस चेयरम्यान पनि को बसेको भन्दाखेरि मोहन घिसिङज्यू बसेको हो नि त, चौकी प्रेमी हो उहाँहरू। अनि अहिले अब राज्य सरकारसँग उहाँहरूको के भयो कसो भयो त्यो हामी जान्दैनौँ, तर राज्य सरकारसँग जुन चाहिँ विनय तामाङज्यू अनि थापाज्यूले चाहिँ वर्किङ रिलेसन राम्रो राखेको कारणले गर्दाखेरि अहिले पहाडमा भक्रेल्दै विकास भइराखेको छ। त्यति मात्र होइन, 23 जनवरीमा त अब राज्य सरकारले नै स्वयंले नै यति पनि भनिदियो, राज्य सरकारको जुन चाहिँ मुखिया हुनुहुन्छ आदरणीय मुख्यमन्त्री मिस ममता ब्यानर्जीले, तिमीहरूको पर्मनेन्ट सल्युसन म गर्छु भन्ने कुरा पनि उहाँले भन्नुभयो। जाति र आइडेन्टिटीको कुरा पनि उहाँले त्यो दिन उठाउनु भएको छ नि। अनि त्यतिसम्म भनिदिएपछि आज राज्य सरकारले यति साह्रो गर्दैछ भनेदेखि अब त्यो कुरामा जिएनएलएफलाई चाहिँ अलिकति खट्किएको मात्र हो, उहाँलाई आरिस लागेको मात्र हो, रिस पोखेको मात्र हो जिएनएलएफले। अनि यही कुरा चाहिँ म यहाँ हजुरहरूको समक्षमा बताउन चाहन्छु। आज हामीलाई राज्य सरकारसँग मिल्यो, यिनीहरू त राज्य सरकारकै भयो र यिनीहरूले एकदमै नराम्रो काम गर्दैछ, जाति विरोधी माटो विरोधी भनेर हामीलाई भन्दैछ भनेदेखि जिएनएलएफले अलिकति पछाडि फर्केर आफ्नो इतिहासलाई हेरिदिने पनि म यहाँबाट आह्वान गर्छु। अनि एउटा कुरा पनि भन्छु, जब चाहिँ पहाड राज्यको मुख्यमन्त्री पहाडमा आउँदाखेरि बारम्बार पहाड चढ्दाखेरि जहिले पनि जुनै पनि कुरामा जुनै पनि मिटिङ होस् जुनै पनि सभाहरूमा जिएनएलएफ र जिएनएलएफको मोहन घिसिङ गएको हुन्छ। यहाँ मेरोमा एउटा फोटो छ क्या, यो चाहिँ चौरस्तामा भएको कार्यक्रमको फोटो हो। यो फोटो यहाँनिर फोटो छ कि हिजो अस्ति 23 तारिक मुख्यमन्त्री ममता ब्यानर्जी दार्जिलिङमा आउनुभएको थियो नि 23 जनवरीमा, त्यति बेला मोहन घिसिङज्यू पनि गएको छ नि, मिटिङमा बसेको छ नि, रिचमन्ड हिलतिर भेटेको छ। यो चौरस्ताको फोटो अनि उनीहरूले चाहिँ बारम्बार आएर मुख्यमन्त्रीलाई भेट्ने, रिज्याउने, मुख्यमन्त्रीलाई के भन्ने, अनि जति बेला चाहिँ हामीले मुख्यमन्त्रीसँग राम्रो वर्किङ रिलेसन राखेर काम गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के को खसखस के को खाँचो भनेर पनि म यहाँबाट प्रश्न तेर्साउन चाहन्छु। र अहिलेलाई जेसुको होस् जिएनएलएफले अहिले पनि अब उयो गरिराखेको छ नि त, यो के अरे सिपिएम र कङ्ग्रेससँग गठबन्धन गरेर चाहिँ उम्मेदवार दिने भन्ने कुरा पनि हाम्रोमा हामीले सुन्न पाइराखेका छौँ। अब के सिपिएम र कङ्ग्रेसले गोर्खाहरूको चिनारी गोर्खाहरूको चाहना पुरा गर्छ र, यो पनि म यहाँ प्रश्न गर्न चाहन्छु। यस कारणले गर्दाखेरि म जिएनएलएफलाई खुल्ला रूपमा भन्न चाहन्छु, तपाईँहरू चाहिँ गधा धोएर गाई हुँदैन र कोइलालाई जत्तिकै धोइदिए पनि कोइला कालोको कालो हो, त्यस्तै हो यो पार्टी पनि। र यस कारणले गर्दाखेरि जिएनएलएफका कतिपय व्यक्तिहरूले के टिका टिप्पणी गर्छ त्यो टिका टिप्पणीलाई जनताले साह्रै सिरियसली नलिने, किनभने 21 वर्षसम्म उहाँहरूले शासन गर्दाखेरि खुल्लरदेखि लिएर कङ्ग्रेसदेखि लिएर सिपिएमदेखि लिएर 10 दुनियाँलाई एमपी बनाएर पठाएको छ। यो पालि चाहिँ अब हामीले हाम्रै दार्जिलिङको एमपी अमर राई सर जस्ता, अब उहाँ त शिक्षित व्यक्ति हुनुहुन्छ नि, सोझा व्यक्ति हुनुहुन्छ, उहाँ जस्तो एक इमान्दार नेतालाई नै हामीले एमपी बनाएर पठाउँ भन्ने पनि म च्यानल मार्फत आह्वान गर्न चाहन्छु।